हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा स्क्युनेस एन्ड कर्टोसिसको बारेमा हेरिरहेका थियौँ है। र आज हामीले मेजर अफ कर्टोसिसको बारेमा हेर्न गइरहेका छौँ। मेजर्स अफ कर्टोसिस के हो त, कर्टोसिस किन कर्टोसिस चाहिन्छ भन्ने कुराहरूको कुरा पनि यहाँ थोरै गरौँ। हामीले अगाडि स्क्युनेसमा नि भनिसकेका छौँ, सेन्ट्रल टेन्डेन्सीले एउटा सेन्ट्रल भ्यालु दिन्छ। के गर्छ त, सेन्ट्रल टेन्डेन्सी भनेको सबै डेटाहरू कहाँनिर टुङ्गिन खोज्छन् भनेर भन्नु हो। सेन्ट्रल टेन्डेन्सीले त्यो कुरा दिन्छ। त्यसपछि कुरा आएको थियो डिस्पर्सनको कुरा, डाटाहरू कतिको स्क्याटर भएको छन् भन्ने कुराहरू दिन्छ डिस्पर्सनले। त्यसपछि थर्डमा आयो स्क्युनेस। स्क्युनेसले के कुरा दिने भयो भन्दा हाम्रो डेटा कतिको अनसिमेट्रिकल छ भन्ने कुरा दिन्छ, अथवा जुन सिमेट्री छ कतिको सिमेट्रीको नजिक छ अथवा कति टाढा छ भन्ने कुरा स्क्युनेसले दिने भयो। त्यसपछि आउँछ कर्टोसिसको कुरा। कर्टोसिस अब हामीले त यो सबै कुराहरू गऱ्यौँ, तर अब हाम्रो कर्भ कति ठुलो छ भन्ने कुराहरू आउँछ है। कर्टोसिस भनेको चाहिँ के हो त, मेजर्स के त पिकेडनेस or flatness of a frequency curve। कुनै पनि फ्रिक्वेन्सी कर्भ कति चुचो छ अथवा कति फ्ल्याट छ भन्ने कुरा कर्टोसिसले मेजर गर्छ। यसले हामीले के फाइदा दियो त, डेटाहरू सानो ठाउँमा धेरै डिस्ट्रिब्युट भएको छन् कि चुचो भएर धेरै डिस्ट्रिब्युट भएको छन् भन्ने कुराहरू यहाँबाट बुझ्न सकिन्छ हैन। अलि त्यो कुराहरू दिन्छ। कर्टोसिसलाई डिफाइन गर्नु पर्यो भने अब हामीले कसरी गर्न सक्यौँ त भन्दा, इट इज अ मेजर अफ whether the data are peaked or flat relative to normal distribution। ठीक छ। अब नर्मल डिस्ट्रिब्युसन के हो त, नर्मल डिस्ट्रिब्युसन भन्दा अहिलेको लागि हामीले यति बुझौँ कि सपोज यो एउटा जुन कर्भ छ नि, यो एउटा बेल सेप कर्भ जुन छ, यसले हामीले एउटा नर्मल डिस्ट्रिब्युसन दिन्छ। यो नर्मल एउटा डिस्ट्रिब्युसनको एउटा सर्टेन भ्यालुहरू पनि हुन्छ। त्यो भ्यालु भन्दा यो कर्भ जुन छ, यो कर्भ चाहिँ कतिको फ्ल्याट छ अथवा कतिको शार्प छ भन्ने कुरा मेजर गर्नु। एउटा सर्टेन यहाँनिर के हुन्छ त, हाम्रो डेफिनेसन भन्छ नि त्यसलाई, त्यो डेफिनेसन अनुसार एउटा हाम्रो नर्मल डिस्ट्रिब्युसनको डेफिनेसन अनुसार यहाँनिर हामी थोरै कामहरू चाहिँ गरिरहेको हुन्छौँ है। ठिक छ कुरा हो, त्यो डेफिनेसन अनुसार हामी काम गर्छौँ। र त्यो नर्मल डिस्ट्रिब्युसन भन्दा डाटा कति पिकमा छ अथवा कति फ्ल्याटमा छ भन्ने कुरा मेजर गर्नु नै के हो त, कर्टोसिसको मेजरमेन्ट गर्नु हो। ठिक छ। यसलाई चाहिँ के भनियो त, कर्टोसिस भनेर। अर्को तरिकाले डिफाइन गर्दा यसलाई एउटा स्ट्याटिस्टिकल मेजर भनिन्छ, जसले चाहिँ पिकेडनेस अर फ्ल्याटनेस अफ कर्भ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट हामीले कर्भ बनायौँ भने त्यसको कति पिक छ अथवा त्यो कति फ्ल्याट छ भनेर मेजर गर्नु विथ रेस्पेक्ट टु नर्मल कर्भ। र के यसले थाहा पाइन्छ भने हाम्रो कर्भ चाहिँ नर्मली डिस्ट्रिब्युट छ कि छैन भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। जेनरली कर्टोसिसको लागि हामीसँग दुई तिनवटा मेथड भन्नाले पनि कर्टोसिस डिस्ट्रिब्युसन चाहिँ 3 टाइप्समा हुन्छ। 3 टाइप्सको हुनसक्छ। पहिलो भनेको लेप्टोकर्टिक कर्भ भन्नुस्। दोस्रो भनेको प्ल्याटिकर्टिक कर्भ भन्छ। र तेस्रो भनेको चाहिँ मेसोकर्टिक कर्भ भयो। ठिक छ। लेप्टो, प्ल्याटी र मेसो। लेप्टो भन्ने चाहिँ के बुझ्नु, चेप्टो भनेर बुझ्नु तपाईँहरूले। ठिक छ। चेप्टो भनेपछि एकदम शार्प कर्भ, लेप्टो भन्ने चाहिँ के आयो त, चेप्टो भनेर आयो है। सपोज हाम्रो कर्भ चाहिँ एकदमै चुचो हुन जान्छ भने यस्तो खालको कर्भलाई चाहिँ लेप्टोकर्टिक कर्भ भनेर भन्छ। ठिक छ। के छ त, एकदम पोइन्टेड पिक छ, एकदम पोइन्टेड पिक छ नि, हो यस्तोलाई लेप्टोकर्टिक भनेर भन्छ। यदि
हाम्रो कर्वमा चाहिँ के छ त भन्दा पोइन्टेड पिक छैन। अब मेसोकर्टिक भनेपछि सरी प्ल्याटी भने चाहिँ फ्ल्याट भनेर बुझ्नु, फ्ल्याट भने चाहिँ फ्ल्याट हो भनेर बुझ्नु। फ्ल्याट भने चाहिँ त्यो कर्व चाहिँ के छ त एकदम थिचिएको छ है, एकदम थिचिएर बसेको कर्व छ। जस्तै यस्तोरी हामीले एउटा कर्व बनायौँ भने हेर्नुहोस् त यो कर्व त के छ त यसको स्थिति, अझै गाढा बनाइन्छु हेर्नुहोस् है, यो कर्व त टोटल्ली फ्ल्याट छ हैन हो। यस्तो खालको कर्वलाई चाहिँ प्ल्याटिकर्टिक कर्व भन्छ। यो माथिको कर्व भनेको हाम्रो लेप्टोकर्टिक कर्व भयो। अब मेसोकर्टिक कर्व भनेको चाहिँ के हो भन्दा न ज्यादा लेप्टोकर्टिक न ज्यादा प्ल्याटिकर्टिक, ठिक छ। यो चाहिँ बीचमा रहने कर्व, न ज्यादा चेप्टो हुने हैन, न ज्यादा न चुचो हुने न फ्ल्याट हुने, बीचमा रहने कर्व भनेको के भयो त हाम्रो मेसोकर्टिक भयो। कस्तो भयो भन्दाखेरि जस्तै यहाँनेरि यो कर्व जुन छ यो भनेको हाम्रो मेसोकर्टिक कर्व भयो। यो न ज्यादा चुचो छ न ज्यादा फ्ल्याट छ हैन, बीचमा रहेको कर्व भयो। यसलाई चाहिँ यसरी डिफाइन गर्न सकिन्छ। यो तीन टाइपका हाम्रो कर्वहरू भयो। यसको डेफिनेसन चाहिँ याद गर्नु पर्यो है, अरू धेरै कुरा त चाहिँदैन। यसपछि आयो कसरी चाहिँ हामीले कर्टोसिस मेजर गर्न सकिन्छ। ल मेथड अफ मेजरिङ कर्टोसिस, ठिक छ। कर्टोसिस कसरी मेजर गर्न सकिन्छ होला त भन्दा हामीसँग दुईवटा तरिका छ। एउटा भनेको पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस भनेर छ, ठिक छ। अब पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस छ, यसमा चाहिँ हामीले कसरी मेजर गर्न सकिन्छ भन्दा हाम्रो फर्मुला भनेको k इज इक्वल्स टु q इन्टु qd डिभाइडेड बाई p90 माइनस p10। यहाँनिर qd भनेको के हो त हाम्रो क्वार्टाइल डेभिएसन भनेर हो। qd भनेको क्वार्टाइल डेभिएसन भयो। यसको फर्मुला चाहिँ q3 माइनस q1 डिभाइडेड बाई 2 भयो हैन। त्यसगरी अब p90 भनेको 90th पर्सेन्टाइल भइहाल्यो र p10 भनेको के भयो त 10th पर्सेन्टाइल भयो हैन। यो हाम्रो पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस भयो। अब सपोज k को भ्यालु चाहिँ 0.263 ठ्याक्कै 0.263 भयो भने यसलाई चाहिँ मेसोकर्टिक भन्छ, ठिक छ। यो चाहिँ न ज्यादा चुच्चो न ज्यादा फ्ल्याट, अथवा यसलाई नर्मल कर्व भनेर पनि भन्छ। त्यसै गरी k को भ्यालु चाहिँ ग्रेटर देन 0.263 भयो भने यस्तो खालको कर्व चाहिँ लेप्टोकर्टिक हुन्छ, ठिक छ। कस्तो हुने रहेछ लेप्टोकर्टिक। त्यसै गरी लेस देन 0.263 भयो भने यो चाहिँ हाम्रो प्ल्याटिकर्टिक कर्व हुन्छ, ठिक छ। यसले हामीलाई प्ल्याटिकर्टिक डिस्ट्रिब्युसन दिने काम गर्छ। यति तीनटा कुराहरू पनि बुझ्नु पर्यो है। यसको एउटा प्रब्लम गरौँ। हामीले अर्को जुन कुरा छ त्यो चाहिँ अर्को भिडियोमा हामीले हेर्नुपर्ने हुन्छ, किनभने यो कुराहरू अलिकति धेरै नै छ हैन, र त्यो कुराहरू अलिकति डिटेलली एकै भिडियोमा हेर्दाखेरि राम्रो पनि हुन्छ है। त्यो भएर त्यो कुराहरू हामी अर्को भिडियोमा चाहिँ हेर्छौँ। सो यहाँनिर अब एउटा प्रब्लम गरौँ। मलाई दिएको छ मार्क्स र यतापट्टि छन् नम्बर अफ स्टुडेन्ट्स भनेर छन्। मार्क्स के छ त भन्दा 9, 10, 11, 12, 13 भनेर छ। यहाँनिर 2, 2, 5, 3 अनि 2 भनेर छ। अब जुन हाम्रो फर्मुला छ यसमा त क्वार्टाइल डेभिएसन q3, q1, p90, p10 हरू भेट्नु पर्ने छ। यो कारण यहाँनिर हामीलाई cf चाहिने भयो। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेपछि यहाँ 2, 2 + 2 भनेको 4, 4 + 5 भनेको 9, 9 + 3 भनेको 12, 12 + 2 भनेको 14 आउने भयो। त्यसैले हाम्रो n को भ्यालु पनि कति भयो 14 हुन गयो। अब हामीले q1, q3 त्यसपछि p90 र p10 को क्याल्कुलेसनहरु गर्नुपर्ने छ, ठीक छ। यो चारवटाको क्याल्कुलेसन गर्नुपर्ने छ। तपाईहरुलाई आउन त आइहाल्छ, त्यही पनि म थोरै देखाइदिन्छु हैन कसरी के भ्यालु निक्लेला भन्नाले। q3 q1 भनेपछि के हुन्छ त
भ्यालु अफ n प्लस 1/4 यहाँनिर आइटम हुन्छ है। अब भ्यालु अफ 14 प्लस 1 15 भयो, 15/4 आइटम हुन गयो। यो भ्यालु कति आउँछ त अब 4 2 जा 4 3 जा 12 हैन, 4 3 जा 12 आयो, अनि बाँकी रह्यो 3 4 7 जा 28, 4 5 जा 20, यति आइटम आयो नि त हैन। अब 3.575 सँग इक्वल हुने त छैन, तर 4 छ नि, 4 सँग एसोसिएटेड भ्यालु कति छ 10 छ। त्यसैले Q1 को भ्यालु कति भयो त यहाँ Q1 = 10 हुन गयो। त्यसैगरी Q3 को भ्यालु के हुन्छ यहाँनेर, Q3 भनेको भ्यालु अफ 3 × n + 1/4 हुन्छ, 4th आइटम हुन्छ यहाँनेर हैन, 4th आइटम हुन्छ। यो भ्यालु कति आउँछ त, भ्यालु अफ 3 × 3.75 आइटम आउँछ कि आउँदैन हैन, 3.75। सो यो भ्यालु कति हुन्छ, भ्यालु अफ यहाँनेर 5 7 3 जा 21 22 भयो, यहाँनेर 10.25 आइटम भनेपछि Q3 को भ्यालु कति आउँछ ले हेर्नुस् त, 10 सँग इक्वल हुने त छैन, तर 12 छ, यो भन्दा अलिकति ठुलो र यससँग भ्यालु एसोसिएटेड 12 छ। सो Q3 को भ्यालु 12 हुने हो। अब P90 भेट्नु पर्यो। P90 भनेको कति हुन्छ त, भ्यालु अफ 90 × n + 1/100 हुन्छ, 100th आइटम हुन्छ। अब यो भ्यालु कति हुन्छ, यो एउटा 0 काट्दियौ, यतापट्टि 15 आयो, यो भ्यालु भनेको भ्यालु अफ 9 × 1.5 आइटम हुन्छ। कति आउँछ, भ्यालु अफ 9 5 जा 45, 9 1 जा 9 13 आइटम हुन जान्छ। यो 13.5 सँग इक्वल कुन छ त, 13 मात्रै छ, अन्तिमको 14 छ। यो 14 सँग एसोसिएटेड करेस्पोन्डिङ भेरिएट भ्यालु भनेको 13 छ, त्यही भएर P90 को भ्यालु पनि 13 हुने भयो। अब बाँकी रह्यो P10। P10 को भ्यालु के हुन्छ, भ्यालु अफ 10 × n + 1/100th आइटम हुन जान्छ हैन, 100th आइटम हुन्छ। यो भ्यालु कति आउँछ, भ्यालु अफ, अब यो एउटा 10 काट्यो, n + 1 भनेको कति छ 15 हुन्छ भनेपछि 1.5 आइटम हुन्छ। अब 1.5 आइटम भनेपछि हाम्रो केसँग इक्वल भयो, 2 सँग इक्वल भयो भनेपछि 9 हुन्छ। सो P10 को भ्यालु कति भयो त, यहाँनेर 9 हुन गयो। अब यो सबै भ्यालुहरु हामीले सबट्र्याक्सन गरेर हेरौँ है त, सरी फर्मुला लगाऊ। सो फर्मुला के छ, कोएफिसिएन्ट अफ कर्टोसिस भनेको क्वार्टाइल डेभिएसन डिवाइडेड बाइ P90 माइनस P10। अब क्वार्टाइल डेभिएसन को फर्मुला के हुन्छ, Q3 माइनस Q1/2 भयो, यतापट्टि P90 माइनस P10 भयो। Q3 को भ्यालु कति छ 12 छ, Q1 को भ्यालु 10 छ, यहाँनेर 2 आयो। P90 को भ्यालु 13 छ, P10 को भ्यालु 9 छ भनेपछि 2 2 क्यान्सल भयो, यहाँनेर 1/4 आयो, 0.25 आयो। अब K को भ्यालु 0.25 भयो, जुन चाहिँ लेस देन 0.263 छ। लेस छ भने यो के भयो त, फ्ल्याट कर्भ भयो, अथवा यसलाई प्ल्याटिकर्टिक डिस्ट्रिब्युसन भनेर पनि भन्न सकिन्छ। यो एउटा प्ल्याटिकर्टिक डिस्ट्रिब्युसन रहेछ, फ्ल्याट हुने रहेछ हैन। यति कुराहरु हामीलाई थाहा भयो। सो यहाँनेर हामीले आज के हेर्यौं त भन्दा मेजर्स अफ कर्टोसिस हेर्यौं र मेथड अफ मेजरिङ कर्टोसिसमा हामीले पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस कसरी क्यारी आउट गर्न सकिन्छ भन्ने कुराहरु हेर्यौं हैन। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ र दोस्रो आउने जुन कुराहरु छ त्यो अलिकति लामो छ, त्यही भएर त्यसलाई छुट्टै अर्को भिडियोमा गर्ने चाहिँ सोच गरे मैले हैन। र त्यो सबै कुराहरु मोमेन्ट्सको कुराहरु इम्पोर्टेन्ट पनि छ है, त्यही भएर त्यो अर्को भिडियोमा गर्ने कुरा भयो। सो यहाँसम्म केही क्वेशन छ भने सोध्नु होला हैन, त्यतिकै नबस्नु होला हैन। केही क्वेशन छ भने सोधिहाल्नु। थियोरिटिकल क्वेशन छ भने तपाईहरुले सोध्न सक्नुहुन्छ है। र तपाईहरुलाई पनि केही कुरामा कन्ट्रिब्युट गर्न मन छ र मलाई तपाईलाई लाग्छ कि म यो सब्जेक्टहरु चाहिँ पढाउन सक्छु, यो विषयहरु नेपालको स्टुडेन्ट्सहरुलाई बुझाउन सक्छु जस्तो लाग्छ भने त्यो काम गर्दा नि हुन्छ है। तपाईहरुले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।